नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज एकै दिन अहिलेसम्मकै धेरै 15 जना कोरोना संक्रमितको मृत्यु। कुल संक्रमितको संख्या 55,000 नाग्यो। निको हुनेको संख्या 71% भन्दा धेरै। पछिल्ला दिनमा आपराधिक क्रियाकलाप उल्लेख्य वृद्धि। लकडाउन र निषेधाज्ञाले आर्थिक संकट निप्टिँदा हत्याका घटना उकालो लाग्दै मदिरा सेवन पनि मुख्य कारण। बाल अधिकारका विषयमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको चासो। बनेका नियम कार्यान्वयन भने सबै पक्ष उदासीन। बेपत्ता भएका 12,000 भन्दा धेरै अहिले पनि खोजीको सूचीमा। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद समाधान भएसँगै महाधिवेशनको तयारी तीव्र। पार्टी सदस्यहरूको सदस्यता नवीकरण सुरु। चैतमै सम्पन्न गर्ने गरी योजना बनिरहेको दावी। लकडाउनमा अवलम्बन गरिएको वैकल्पिक शिक्षाले अपाङ्गता भएका विद्यार्थीलाई न्याय गर्न सकेन। 70,000 भन्दा धेरै विद्यार्थीको भविष्य न्यूनमा। मन्त्री परिषदका प्रमुख सचिव योसिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। सत्तारूढ दल एलडीपीद्वारा संसदीय दलको नेतामा चयन। र कोरोना भाइरसको महामारीका कारण नेपालमा फुटबलमा का प्रतियोगिता नहुने पक्का भएपछि विदेशी खेलाडीहरू धमाधम स्वदेश फर्किँदै। Voice अनि डेटा प्याक्स मेन्युमा छ टन्नै। कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै। Voice प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न तिर्छौँ वैश्विक 14-15 नेपाल टेलिकम राष्ट्रको सञ्चार। सेन्चुरीको नयाँ प्रस्तुति। हर दिनको सुरुवात अब गर्नुहोस्। शरीरलाई स्वस्थ फुर्तिलो राख्न भरपर्दो डायट। दुग्गडको उत्कृष्ट उत्पादन सेन्चुरी। स्वादिलो खानुस्, स्वस्थ रहनुस्। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्मकै धेरै 15 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 1170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 889 जना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये अहिले 15,300 को मात्रै उपचार भइरहेको छ। घण्टामा थप 15 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृतकको कुल संख्या 360 पुगेको छ। नेपालमा यो एकै दिन मृत्यु भएको हालसम्मकै उच्च संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज मृत्यु भएका मध्ये 5 जना महिला र 10 जना पुरुष रहेका छन्। काठमाडौँकी 61 वर्षीय महिला, 77, 62, 73, 85 र 70 वर्षका पुरुषको मृत्यु भएको छ। त्यस्तै ललितपुरका 55 वर्ष र भक्तपुरका 73 वर्षको पुरुषको मृत्यु भएको छ। त्यसैगरी बोरङका 40 र 70 वर्षका पुरुष, रामेछापका 23 वर्षका पुरुष तथा गोर्खाकी 63 वर्ष, नवलपरासीको 62 वर्ष, पर्साकी 55 र कपिलवस्तुकी 47 वर्षकी र 76 वर्षकी महिलाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमितबाट मृत्यु हुनेको कुल संख्या 360 पुगेको छ। बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 511 जना सहित देशभर 1170 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 440, भक्तपुरमा 43 र ललितपुरमा 29 गरी सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 55,329 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,393। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,118। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये प्रदेश 1 मा 337, प्रदेश 2 मा 933, बागमती प्रदेशमा 4,100, गण्डकी प्रदेशमा 814, प्रदेश 5 मा 1,252, कर्णाली प्रदेशमा 278 र सुदूरपश्चिम प्रदेशमा 404 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या
प्रदेश 1 मा 1117, प्रदेश 2 मा 1054, बागमती प्रदेशमा 3807, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 778, कर्णाली प्रदेशमा 94। पछिल्लो 24 घण्टामा 879 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 29,576 जना पुगेको मन्त्रालयले जनाएको छ। यो 71.5% हो। 15,393 जना सक्रिय संक्रमित छन्। यी मध्ये होम आइसोलेसनमा 8,118 छन् भने संस्थागत आइसोलेसनमा 7,275 जना रहेका छन्। अहिले 6,892 जना क्वारेन्टिनमा छन्। आज 10,878 जनाको PCR परीक्षण भएको छ भने हालसम्म कुल 8,51,405 जनाको PCR परीक्षण भएको छ। कोरोनाको उपचारका लागि सरकारले गरेको काम कारबाहीको बारेमा संसदीय उपसमितिले विभिन्न अस्पताल र आइसोलेसनमा पुगी स्थलगत अनुगमन गरिरहेको छ। आज उपसमितिले काठमाडौँको वीर अस्पतालको अनुगमन गरेको छ। अनुगमनका क्रममा व्यवस्थापकीय कमजोरी भेटिएको छ। अस्पतालले भने आम्दानी घटेकोले अस्पतालको सेवा सञ्चालनमा कठिनाई भएको गुनासो गरेको छ। सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले प्रभावकारी रूपमा कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको छ। सोमबार काठमाडौँको वीर अस्पतालको अनुगमन गर्दै उपसमितिले मुलुकको जेठो र ठूलो अस्पतालमा आम जनताको अपेक्षा रहेको भन्दै जनअपेक्षा अनुरूप नै कोरोना संक्रमणको उपचारमा लाग्न वीर अस्पताललाई सुझाव दिएको हो। सरकारले केही समय अघि वीर अस्पताललाई कोरोना उपचारका लागि डेडिकेटेड अस्पतालका रूपमा छुट्याएको थियो। वीरको अन्य सेवा भने ट्रमा सेन्टरबाट भइरहेको छ। अनुगमनका क्रममा उपसमितिले अस्पतालका केही व्यवस्थापकीय कमजोरी उल्याएको थियो भने अस्पतालका पदाधिकारीहरूले विविध कारणले अस्पताल सञ्चालनमा कठिनाई भएको बताएका थिए। अब टोटल कोभिड गर्दाखेरिको समस्याहरू त्यहाँ छन्। यसमा कसरी यी कुराहरूलाई चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ, कोभिड सँगसँगै हाम्रो यो अरू चाहिँ नि जुन नर्मल चाहिँ नि जुन चाहिँ नि रन गर्ने कुराहरू, हाम्रा पढाइका कुराहरूलाई पनि हामीले सँगै लैजान सक्छ भन्ने कुरामा त्यो हामी सरकारसँग पनि कुरा। अनुगमनका क्रममा अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले कोरोनापछि सेवाहरू बन्द नहुँदा पनि बिरामीहरू आउने क्रम घटेकाले त्यसको प्रत्यक्ष असर आय स्रोतमा परेको बताउनुभयो। उहाँले आम्दानी घटेकाले अस्पतालको सेवा सञ्चालनमा कठिनाई भएको र न्याम्स अन्तर्गतका कर्मचारीलाई तलब भत्ता खुवाउन पनि नसकिएको जानकारी दिनुभयो। नर्मल अवस्थामा करिब 11 देखि 12 लाख प्रतिदिन आन्तरिक आय हामीले चाहिँ जम्मा हुने गर्थ्यो भने यो कोभिडको कारणले गर्दाखेरि क्रमशः गर्दै गर्दै अहिले चाहिँ नि 1 देखि 2 लाख को हाराहारी मात्रै आन्तरिक आय सङ्कलन भइरहेको छ। जसले गर्दाखेरि हामीलाई सेवा सञ्चालन गर्न ज्यादै काम गाह्रो भइरहेको छ। वीर अस्पतालमा दरबन्दी नपुगेकाले पनि काम गर्न र गराउन अप्ठ्यारो भएको छ। त्यसैगरी कोरोनाको महामारी अघि दैनिक 11 देखि 12 लाख आम्दानी हुन्थ्यो भने अहिले मुस्किलले दैनिक 2 लाख मात्र आम्दानी हुने गरेको छ। यसअघि आइतबार समितिले काठमाडौँको शिक्षण अस्पतालको स्थलगत अनुगमन गर्दै उपसमितिले कोरोना र अन्य बिरामीको उपचार एउटै अस्पतालमा गर्दा अन्य सर्वसाधारणदेखि स्वास्थ्यकर्मी तथा अस्पतालमा नै समस्या देखिएको निष्कर्ष निकालेको थियो। पछिल्ला दिनमा आपराधिक घटना बढिरहेको छ। लकडाउन र निषेधाज्ञा अवधिमा हत्या बढेको हो। व्यापार व्यवसाय बन्द हुनु र कतिपयको रोजगारी गुम्दा आपराधिक मानसिकता बढेको पाइन्छ। कतिपय अपराध भने मदिरा सेवनका कारण हुने गरेको छ। 9 निकोसेरा स्थित एकै परिवारका 3 जनाको हत्या गरेको अवस्थामा शव फेला पर्यो। श्रीमानले श्रीमती र छोराको हत्या गरेपछि आफूले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। 36 वर्षीय सुदीप अधिकारीले श्रीमती 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको हत्या गरेपछि आफूले आत्महत्या गरेका हुन् र यो अपराधको पछाडि आर्थिक सङ्कट मुख्य कारण देखिएको छ। लकडाउन पछि पसल बन्द गर्नुपर्दा आम्दानी नभएको तर घर बनाउँदाको ऋण तिर्नुपर्ने अवस्था आएपछि तनाव सहन नसकेर अपराध गरेको बुझिएको छ। कीर्तिपुरमा घरबेटीको कुटाईबाट भाडामा बस्ने 12 कलैयाका 48 वर्षीय शम्भु चौधरीको मृत्यु भयो र यो अपराधको पछाडि कोठा भाडा जोडिएको छ।
मृतकका आफन्तहरूले डेरा छोडेर जान खोज्दा अन्धाधुन्द कुटपिट गरेर चौधरीलाई मारेको भन्दै घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै राष्ट्रपति समक्ष ज्ञापन पत्र बुझाएका छन्। 3 महिनाको भाडा अग्रिम दिँदा पनि घर छोड्न दबाब दिएको र कोठा सर्नका लागि सामान निकाल्दा कुटपिट भएको थियो। वनचरो प्रहार गरी झापाको कमल गाउँपालिका 7 ठूलो 12 घरेमा एक युवकले आमाको हत्या गरे। आइतबार राति 8 बजेतिर ठूलो 12 घरेका 24 वर्षीय दिनेश ऋषिदेवले आमा 50 वर्षीय मीराको हत्या गरेका हुन्। मादक पदार्थ सेवन गरेका दिनेश र आमा मीरा बीच झगडा भएको प्रहरीले बताएको छ। नेपालगञ्ज उपमहानगरपालिका 17 परस्पुर बस्ने 23 वर्षीय शत्रुघ्न रैदासको कुटपिट गरी हत्या गरेको अभियोगमा उनकै ससुरा सोही उपमहानगरपालिका 20 नटनपुरवा बस्ने नरेश चम्मार सहित 5 जनालाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। उदयपुर जिल्लाको कटारी नगरपालिका 11 स्थित लखनथुमका टोलमा 27 गते बिहान 9 बजेतिर 50 वर्षीय महिलाको हत्या भयो। कटारी नगरपालिका 11 का 25 वर्षीय ईश्वर मगरले स्थानीयवासी 50 वर्षीय महिला डोर कुमारी राउतको खुकुरी प्रहार गरेर हत्या गरेका हुन्। मादक पदार्थ सेवन गरेका मगरले छिमेकी 50 वर्षीय महिलासँग विवाद भएपछि खुकुरी प्रहार गरेको प्रहरीले बताएको छ। काठमाडौँको अनामनगरमा भदौ 19 गते 36 वर्षीय अजय विक्कले श्रीमती पार्वती खड्काको हत्या गरे। 33 वर्षीय श्रीमती पार्वतीलाई छुरा प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। हत्या गर्नुअघि श्रीमान अजयले मदिरा सेवन गरेका थिए। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। यस्ता अपराधिक क्रियाकलाप पछिल्ला दिनमा बढ्दै गएको छ। हत्या जस्ता जघन्य अपराधका पछाडि लकडाउन र निषेधाज्ञाले निम्त्याएको आर्थिक संकट मुख्य कारणको रूपमा देखिएको छ भने मदिरा सेवनका कारण पनि धेरै अपराध भइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना महामारीको विषम परिस्थितिमा बालबालिकाको भविष्य सुनिश्चित गर्न तिनै तहका सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, नागरिक समाज र अभिभावक संवेदनशील हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2077 को अवसरमा सन्देश दिँदै राष्ट्रपति भण्डारीले बाल अधिकार सुनिश्चित गर्न राष्ट्रिय कानून तथा विभिन्न अन्तर्राष्ट्रिय सन्धि, सम्झौता तथा प्राथमिकतामा रहेका प्रावधानको प्रभावकारी कार्यान्वयन गर्नु राज्यको अहम दायित्व भएको जनाउनु भएको छ। यस वर्ष विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता भन्ने नाराका साथ मनाइँदैछ। महामारीका समयमा वैकल्पिक माध्यमबाट पठन पाठन भइरहेकोमा प्रशंसा गर्दै राष्ट्रपति भण्डारीले राष्ट्रको भविष्यका जिम्मेवार नागरिक आजका बालबालिकाको संरक्षण र विकासमा दत्तचित्त भई समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा साकार पार्न सबद्ध सबैको प्रतिबद्धताको अपेक्षा पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षामा प्रविधिको प्रयोग गरी बालबालिकालाई पढाइप्रतिको रुचि बढाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय बाल दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले बालबालिकाको रुचि, क्षमता र छनौटका विषयमा अभिभावकले ध्यान दिनुपर्ने बताउँदै बालबालिकालाई कुनै पनि किसिमको विभेदको शिकार बनाउन नहुने धारणा पनि राख्नुभयो। बालबालिकाको शारीरिक र मानसिक विकासका लागि स्वच्छ हावा, आहार र त्रास रहित वातावरणको सुनिश्चित गरिनुपर्ने उहाँको भनाइ थियो। कुनै पनि देश-देशबीच वा समुदाय बीचको विवादका कारण बालबालिकाको शान्तिसँग बस्न पाउने अधिकार खलबलिन नहुने उहाँले औल्याउनुभयो। प्रधानमन्त्री ओलीले केन्द्रदेखि 7 प्रदेश र 753वटै स्थानीय तहको सरकारमा बालबालिका सम्बन्धी काम गर्ने संरचना अभिभावकको रूपमा रहने उल्लेख गर्नुभयो। या सम्पूर्ण पक्षहरूमा सरकारले ध्यान दिएको छ। अहिले त्यसै कारण हामीले 8वटा जिल्लामा बाल सुधार गृहहरू स्थापना गरेका छौँ। 75 जिल्लामा बालबालिका सम्बन्धी 75 जिल्ला हुँदाखेरि नै संरचनाहरू बनेका थिए, कामहरू भएका थिए र त्यसलाई अहिले 77 जिल्ला हुँदा 77 जिल्लामा पनि हामीले यसलाई विस्तार गरेका छौँ।
कार्यक्रममा बालबालिका मन्त्री पार्वत गुरुङले जोखिममा परेका बालबालिकाको अभिभावकका रूपमा राज्य रहेको बताउँदै प्रधानमन्त्रीको मार्गनिर्देशन अनुसार तिनीहरूसँग सम्बन्धित कार्ययोजना बनाइने जानकारी दिनुभयो। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता नाराका साथ यस वर्षको राष्ट्रिय बाल दिवस सोमबार मनाइएको हो। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनमा यो दिवस मनाउन थालिएको हो। उक्त महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। नेपालका लाखौं बालबालिका जोखिममा छन्। सरकारले बालबालिकाको हितमा वा अधिकारका विषयमा कागजी काम धेरै गरिसकेको छ। प्रधानमन्त्री केपी ओलीले भाषणमा पनि बालबालिकाको पक्षमा धेरै अभिव्यक्ति दिइसक्नु भएको छ, तर बालबालिकाको अवस्था भने दयनीय बनिरहेको छ। 1327 जना बालबालिका बेपत्ता छन्। यो तथ्याङ्क परिवारले सम्बन्धित निकायमा खोजीका लागि जानकारी गराएका आधारमा संकलन गरिएको हो। बालबालिका हराएको सम्बन्धी खोज तलास नम्बर 104 मा आर्थिक वर्ष 2063 देखि 2077 असार मसान्तसम्ममा 12,603 बालक र 15,706 जना बालिका हराएका थिए। तीमध्ये 7,806 जना बालक र 8,121 जना बालिका फेला परे, तर अझै पनि 12,327 जना बालबालिकाको खोजी कार्य जारी नै छ। हामीले विषयहरूलाई हेर्दाखेरि बाल संरक्षणको विषयहरू, बाल विकासका विषयहरू र बाल सहभागिताका विषयहरूलाई महत्त्वका साथ हेर्नुपर्ने हुन्छ। सडकमा रहने बालबालिकाहरू, बेचबिखन तथा ओसार पसारमा पर्ने बालबालिकाहरू, बेवारिस फेला पर्ने बालबालिकाहरू, जोखिममा परेका बालबालिकाहरूलाई मुख्य रूपमा हामीले चाहिँ बाल संरक्षणको विषयसँग सम्बन्धित भएका बालबालिकाहरूको रूपमा हेर्ने गरेका छौँ र सडकको बालबालिकाहरूको उद्धार, संरक्षण, व्यवस्थापन गर्ने सन्दर्भमा सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन सम्बन्धी एकीकृत कार्यविधि 2076 भर्खरै आएको छ र करिब 4 वर्ष पहिलेदेखि हामी यो सडक बालबालिकाको उद्धार गर्ने या सडकमा बालबालिका रहन नसक्ने अवस्था बनाउने अभियानमा छौँ। यो तथ्याङ्कले के देखाउँछ भने नेपालमा बालबालिका पूर्ण रूपमा सुरक्षित छैनन्। बेपत्ता भएका बाहेक अन्य हजारौं बालबालिकामाथि हिंसा हुने गरेको छ। कतिपय बालबालिकाले बाल अधिकारको अनुभूति गर्न पाएका छैनन्। बालबालिकाको पक्षमा बनाइएका नियम कार्यान्वयन गराउन सरकार असफल हुने गरेको छ भने परिवारबाटै पनि बालबालिकाले अन्याय सहनु परेको छ। भएको ऐन पनि त्रुटिपूर्ण रहेको बाल अधिकार कर्मीहरू बताउँछन्। मुलुकी दिवानी संहिता 2074 को दफा 640 देखि दफा 644 सम्मको व्यवस्था खारेज गरेर बालबालिकाको पक्षमा सरकार उभिनुपर्ने अधिकार कर्मीहरू बताउँछन्। आजको दिनमा भन्नुपर्दाखेरि बालबालिका सम्बन्धी ऐन 2075 त्रुटिपूर्ण छ। त्यसले बाल श्रमलाई फुकुवा गरेको छ। मुलुकी दिवानी संहिता 2074 को दफा 640 देखि दफा 644 सम्मको व्यवस्था खारेज गरिनुपर्छ, किनभने त्यसले घरेलु बाल श्रमिकलाई बढावा गरेको छ भनेर हामीले चाहिँ भनिरहनु परेको अवस्था छ। अब यो अवस्था कै बीचमा चाहिँ हामी अभियन्ताहरू यो बाल अधिकारका लागि चाहिँ आवाज उठाउनेहरू हिरासतसम्म पुग्नु परेको छ। आजको दिनमा हामीले राष्ट्रिय बाल दिवस मनाइरहँदाखेरि बालबालिकाको सर्वोत्तम हितका लागि लड्नेहरू भने पक्कै पनि हामी खुसीले यो बाल दिवसलाई मनाउन सकिरहेका छैनौँ। नेपाल सरकारले सडक बालबालिका संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 जारी गरी आर्थिक वर्ष 2073-74 देखि काठमाडौँ उपत्यकामा बालबालिका सडकमा बस्नु पर्दैन, सडकमा बस्न हुँदैन भन्ने अभियान चलाएको थियो। तर काठमाडौँ उपत्यका सहित केही जिल्लाहरूमा सडकमा बालबालिका भेटिने गरेका छन्। आर्थिक वर्ष 2068-69 यता 11,134 बालक र 11,629 जना बालिकाको उद्धार गरिएको छ। लकडाउनको समयमा पनि 65 बालक र 8 बालिका गरी जम्मा 73 जना सडक बालबालिकाको उद्धार गरिएको छ। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार आर्थिक वर्ष 2076-77 मा मात्रै जोखिममा परि आपतकालीन अवस्थामा रहेका 1,464 बालबालिकाको उद्धार गरिएको थियो। आज राष्ट्रिय बाल दिवस। आजकै दिन हरेक वर्ष यो दिवस मनाउने गरिन्छ।
कोरोनाको जोखिमका कारण यस वर्ष धेरै औपचारिक कार्यक्रम भएनन्। विगतमा बालबालिकाको पक्षमा यो दिन निकै बहस हुने गर्थ्यो। तर व्यावहारिक रूपमा बालबालिकाको हक अधिकारका लागि सरकारले नै खासै चासो दिएको पाइँदैन। क्यामेरामा सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले सरकारले गरेको जग्गाको किता काट फुकुवाको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सोमबार न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले जग्गा किता काटको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले असोज 8 गते रिट निवेदक र सरकार दुवै पक्षलाई छलफलमा बोलाएको छ। 2074 साउन 26 गते भूमि व्यवस्था मन्त्रालयको मन्त्री स्तरको निर्णयले प्लटिङ गर्न स्वीकृति दिएको हकमा र अंशबण्डा गर्नेको हकमा बाहेक जग्गा किता काटमा रोक लगाएको थियो। तर भदौ 18 गते फेरि मन्त्री स्तरको निर्णयले 2074 साउन 26 गतेको उक्त निर्णय बदल गर्दै किता काट फुकुवा गरेको थियो। भू उपयोग ऐन 2076 को दफा 8 मा एउटा प्रयोजनका लागि छुट्याइएको जमिनलाई अन्य क्षेत्रमा प्रयोग गर्न नहुने व्यवस्था छ। सत्तारूढ दल नेकपाभित्रको आन्तरिक विवाद समाधान भएसँगै उपाध्यक्ष वामदेव गौतम नेतृत्वको संगठन विभाग पनि सक्रिय बनेको छ। नेकपा संगठन विभागको आइतबार बसेको बैठकले नेकपाका पार्टी सदस्यहरूको सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। यस निर्णयसँगै आगामी चैत्र 25 गतेदेखि 30 गतेसम्म आयोजना गरिने महाधिवेशनको तयारीमा नेकपा जुटेको छ। नेकपाले महाधिवेशनमा केन्द्रित रहेर सदस्यहरूको सदस्यता तत्काल नवीकरण गर्ने निर्णय गरेको छ। यससँगै नेकपाको आगामी अधिवेशनका लागि सदस्यता नवीकरण गर्ने बारे सर्कुलर जारी भइसकेको पार्टी कार्यालयका सचिव एवं केन्द्रीय सदस्य ईश्वरी रिजालले बताए। मङ्सिरभित्र नवीकरण गर्ने गरी संगठन विभागले 3 महिने कार्ययोजना तयार पारेको हो। असोज मसान्तभित्र सदस्यहरूको नवीकरण सङ्कलन गर्ने, कार्तिकभित्र अध्यावधिक र मङ्सिरभित्र नवीकरण गर्ने निर्णय गरिएको हो। गत माघमा बसेको केन्द्रीय कमिटीले 2076 को चैत मसान्तभित्र नै सदस्यता नवीकरण गर्ने निर्णय गरेको थियो। कोरोना प्रकोपको कारणले नवीकरण हुन नसकेको हो। नेकपा पार्टी कार्यालयका सचिव ईश्वरी रिजालले पार्टीले महाधिवेशन सम्पन्न गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण प्रक्रियाहरू सुरु गरिसकेको जानकारी दिए। एक दस्तावेज तयार गर्ने कुरा, दोस्रो सदस्यता रिन्यू गर्ने कुरा, नवीकरण गर्ने कुरा, त्यस पछाडि अरू भौतिक व्यवस्थापनको कुरा, मुख्य गरी महाधिवेशन भनेको यही 3 चिजको तयारी। हामी महाधिवेशन फेरि काठमाडौँभन्दा बाहिर लाँदैन, काठमाडौँभित्रै हुन्छ। त्यो भनेको मेबी यो गोदारीतिर हुन सक्छ। नेकपामा 2074 सालदेखि कुनै पनि पार्टी सदस्यको सदस्यता नवीकरण भएको छैन। पूर्व एमालेका 5 लाख र पूर्व माओवादीका 3 लाख गरी 8 लाख पार्टी सदस्य रहेको नेकपाको दाबी छ। त्यस्तै संगठन विभागको बैठकले विभागको सदस्य र सचिवमा ज्ञानबहादुर भुजेललाई नियुक्ति गर्न सिफारिस समेत गरेको छ। यसरी सदस्यता नवीकरण, दस्तावेज लेखन र भौतिक तयारीमा पार्टी जुटिसकेकाले कुनै पनि हालतमा तोकिएकै मितिमा महाधिवेशन सम्पन्न हुने दाबी रिजालको छ। फेरि यो पेन्डेमिकले हुँदैन होला कि भनेर मनमा पालेर हामी बस्दैन, हुन्छ भनेर हामी अगाडि सम्पूर्ण सबै महाधिवेशन सम्पन्न गर्नै पर्छ भनेर हामी अगाडि बढ्छौँ।
भला पेन्डेमिकले असर गर्यो भने फेरि थाई कमिटी बसौँला, सचिवालय बसौँला, केन्द्रीय कमिटी बसौँला, अप्सनहरुको कुराहरु पनि भौतिक रूपले खट्नुपर्ने, लाग्नुपर्ने, मान्छे जम्मा हुनुपर्ने स्थिति हुन्छ। त्यस्तो तर हामी अब तयारीमा महाधिवेशनको चाहिँ तयारी आधारभूत त्यसका चाहिँ तयारीमा पार्टी लाग्छ, कार्यालय पनि लाग्छ। सुरुवात भइसकेको छ। लामो समयदेखि आन्तरिक किचोलोमा फँसेको नेकपाको स्थायी कमिटी बैठकले सरकार चलाउने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी चलाउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएसँगै विवाद साम्य भएको हो। चिकित्सा शिक्षा सुधारको विभिन्न माग राख्दै आएका डाक्टर गोविन्द केसीले जुम्लामा 19औं अनसन सुरु गरेका छन्। उनले 6 बुँदे माग राखेर सोमबार दिउँसो 2 बजेदेखि अनसन सुरु गरेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरु गर्नुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर निषेधाज्ञा र लकडाउन अन्त्य गर्नुपर्ने उनले माग राखेका छन्। त्यसैगरी केसीले राज्य लक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिदकाण्ड, वाइट बडी काण्ड, सेक्युरिटी प्रेस खरिदकाण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिदकाण्ड लगायत सबै ठूला भ्रष्टाचार काण्ड र बालुवाटार जग्गा काण्डका दोषीलाई कानून बमोजिम छानबिन र कारबाही गर्न माग गरेका छन्। अख्तियारका आयुक्त र अन्य भ्रष्टाचार काण्डमा मुछेकाहरूमाथि सम्पत्ति शुद्धिकरणको छानबिन गर्न पनि केसीले माग गरेका छन्। उनले 16औं सत्याग्रह पनि जुम्लामा नै गरेका थिए। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथलाई ललितपुरको बुङमती लगिएको छ। सोमबार 8 जना पुजारीले रातो मच्छेन्द्रनाथको मूर्तिलाई खटमा राखेर बुङमती लगेका हुन्। चारैतिर नाकाबन्द गरेर प्रहरीले सुरक्षा दिएपछि अगाडि पछाडि विभिन्न थरीका बाजा सहित लगिएको थियो। कोरोना महामारीका कारण यस वर्ष नरिवल खसाल्ने, जावलाखेलमा पुर्याएर भोटो देखाउने र रथ तानेर पाटनका विभिन्न ठाउँमा पुर्याउने परम्परा भने रोकिएको छ। रातो मच्छेन्द्रनाथलाई बुङमती पुर्याएको 4 दिनपछि विशेष पूजा आजा गरिने अनि जात्रा समाप्त गरिने तय भएको छ। वैशाख शुक्ल पक्षको शुभ साइतमा निकाल्नुपर्ने रथ यात्रा यस वर्ष कोभिड-19 महामारीका कारण रोकिएको थियो। लामो समय रथ तान्ने विषयमा केही निर्णय हुन नसकेपछि भदौ 18 गते स्थानीय केही युवाहरूले प्रशासनको अनुमति बिना रथ तानेका थिए। सोही क्रममा प्रहरी र युवा बीच झडप भएको थियो। युवाहरूले रथ राखिएको ठाउँबाट तानेर केही पर पुर्याएका थिए। त्यसपछि स्थानीय ज्यापु समाजले क्षमा पूजा गरी रथ तानेर 16 खुट्टे पार्टीसम्म पुर्याएका थिए। विद्यार्थीहरूको पठन पाठनमा असर पर्ने भएपछि सरकार र निजी विद्यार्थीले वैकल्पिक शिक्षालाई रोजेका थिए। त्यसै अनुरूप सरकारले वैकल्पिक शिक्षा सम्बन्धी कार्यविधि बनायो, तर सरकारले अपाङ्गता विद्यार्थीहरू भएका विद्यार्थीहरूलाई समेट्न सकिन। अहिले करिब 70,000को हाराहारीमा अपाङ्ग भएका विद्यार्थीहरू वैकल्पिक शिक्षाबाट वञ्चित भएका छन्। सञ्चालनमा ल्याएको वैकल्पिक शिक्षालाई नै रोजेर 2 पटकसम्म विभिन्न बुदाहरू थपेर आम विद्यार्थीहरूका लागि निर्देशिका तयार गर्यो। तर त्यो निर्देशिका अपाङ्ग विद्यार्थीहरूको पठन पाठनसँग मेल खाएन। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 मा नेपाल सरकारले अपाङ्गताको वर्गीकरणका आधारमा आवश्यकता अनुसार विद्यार्थीको परीक्षा तथा मूल्याङ्कन प्रणाली सम्बन्धमा छुट्टै व्यवस्था गर्ने भनिएको छ। त्यसैगरी सरकारले विपन्नता, भौगोलिक विकटता वा अपाङ्गता गम्भीरता समेतका आधारमा तोकिएको बमोजिमका अपाङ्गता भएका व्यक्तिलाई आवास सुविधा सहितको शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउन सक्नेछ। शिक्षण संस्थाले अपाङ्गता भएका व्यक्तिको पहुँच सुनिश्चित हुने गरी मन्त्रालयले निर्धारण गरेको मापदण्ड बमोजिम विद्यालय भवन तथा अन्य भौतिक संरचनाको निर्माण गर्नुपर्नेछ। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाले नेपाल सरकारले निर्धारण गरिदिए बमोजिमको संख्यामा अपाङ्गता भएका व्यक्तिलाई निशुल्क
अध्ययनको सुविधा उपलब्ध गराउनु पर्ने भन्ने उल्लेख गरिएको छ। तर नेपालमा अहिलेसम्मको परिस्थितिमा वैकल्पिक शिक्षाबाट अझै पनि 72,000 विद्यार्थीहरू वञ्चित छन्। उनीहरू घरमा नै बसिराखेका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश लामाले अहिले वैकल्पिक शिक्षा सम्बन्धी बनाएको कार्यविधिले अपाङ्ग विद्यार्थीहरूको आवश्यकता नसमेटेको बताएका छन्। त्यस समाधानबारे सरकारसँग पटक पटक अनुरोध गरेर पनि औपचारिक रूपमा छलफल हुन नसकेको लामाको भनाइ छ। उनले अपाङ्ग विद्यार्थीहरूको हक अधिकारको लागि राज्यले व्यवस्था गरेको आरोप समेत लगाए। यो देशको नागरिक हो, अपाङ्गता भएर उहाँले आफ्नो पढ्ने हक कायमै छ र त्यो अपाङ्गता भएर पढ्ने हक भनेको उहाँको आफ्नो अवस्थालाई हेरेर त्यो माध्यमबाट पढाउने व्यवस्था पनि छ, राज्यले त्यसलाई स्वीकारेको पनि छ। मात्रै के हो भने त्यो विधि चाहिँ भर्चुअल माध्यमबाट पनि अनुकूल बनाउनु पर्छ। शिक्षा तथा मानव विकास स्रोत केन्द्रका उपमहानिर्देशक विष्णु प्रसाद अधिकारीले बहिराहरूका लागि वैकल्पिक शिक्षा उपयुक्त नभएको बताएका छन्। उनले अरू त्यस्ता विद्यार्थीका लागि सरकारले कक्षा सञ्चालन गर्ने तयारी गरिरहेको बताएका छन्। अब यी 10वटा प्रकारमा चाहिँ सबैभन्दा यो सुन्न नसक्ने बहिराहरूको हकमा हाम्रो यो चाहिँ भर्चुअल कक्षाहरूले अलि उपयोगी भएन भन्ने चाहिँ भनाइ छ। अब यिनीहरूको हकलाई अब हामीले हाम्रो यो स्टुडियोको सेटलमेन्टमै फेरेर अब साङ्केतिक भाषामा सहित अनुवाद गरेर कक्षाहरू उत्पादन गर्ने तयारीमा छौँ। अहिलेसम्मलाई त तिनीहरूको हकमा केही हुन सकेको छैन। कोरोना महामारी भन्दा अगाडि अपाङ्ग विद्यार्थीहरूको लागि राज्यले 2 किसिमको लगानी गरेको छ। घरमा नै बसेर अध्ययन गर्नेलाई मासिक 1,000 र घरबाट बाहिर अन्यत्र बसी अध्ययन गर्नेलाई मासिक 4,000 को व्यवस्था गरेको थियो। तर विद्यार्थीहरूका लागि वैकल्पिक प्रणालीको पठन पाठन अनुकूल हुन सकेन। यसमा अपाङ्ग विद्यार्थीहरूका लागि राज्यले शिक्षामा विकल्प खोज्नु नै उचित देखिन्छ। मनसुन सुरु भए यता सिन्धुपाल्चोकमा मात्रै बाढी र पहिरोजन्य विपदका कारण 25 घटना भइसकेका छन्। उक्त ठाउँमा अझै पनि जोखिम कम भएको छैन। सिन्धुपाल्चोकको भौगोलिक संरचना कमजोर भएको पुष्टि भइसक्दा पनि सरकारले बस्ती कसरी सुरक्षित बनाउने भन्नेमा भने चासो अहिलेसम्म दिएको छैन। मात्र यो वर्ष मनसुन सक्रिय भए यता बाढी र पहिरोजन्य विपदका 25 वटा घटना भएका छन्। सुन्दा पनि कहाली लाग्दो यस घटनामा कतिले ज्यान गुमाएका छन् त कतिको उठीबास लागेको छ। घटना हुन्छ घटनास्थल अनुगमनमा देशका मन्त्रीदेखि नेतासम्मले अनुगमन गर्छन्, तर पनि उक्त ठाउँका बासिन्दालाई व्यवस्थित गर्ने बारे कसैको ध्यान जाँदैन। बाढी पहिरो जोखिम न्यूनीकरणका लागि विभिन्न कार्यालयहरू पनि स्थापना भएका छन्, तर कुन कार्यालयले के हेर्ने भन्ने कार्य विभाजनमै समस्या भएका कारण यस्ता घटना न्यूनीकरण हुन नसकेको भूगर्भविद डाक्टर सुबोध ढकाल बताउँछन्। समिति त्यस्तै स्थानीय विपद व्यवस्थापन समिति र उहाँहरूको बिचमा एउटा र अहिले त विपद प्राधिकरण पनि बनिसकेको छ। भनेपछि विपद प्राधिकरण यो चाहिँ 4-5 वटा जुन निकायहरू छन् उहाँहरूको बिचमा चाहिँ कसले के काम गर्ने कसले डिसिसन गर्ने भन्ने कुरामा दुविधा देखिँदाखेरि उहाँहरू त्यही अलमलमा पहिला लिडीमा पनि त्यस्तै भएको थियो र अहिले पनि त्यस्तै घटना चाहिँ घटेको देखिन्छ। ढकालका अनुसार सिन्धुपाल्चोकको 12 विशेष क्षेत्र पहिरोजन्य विपदका हिसाबले जहिले उच्च जोखिममा छ। उक्त क्षेत्र पहिरो र हिमपात विस्फोटपछि आउने बाढीका हिसाबले हटस्पट समेत रहेको छ। साथै विगतमा आएका पहिरोले ल्याएको ढुङ्गा माटोको सम्मिश्रण तुलनात्मक रूपमा कम खदिलो हुने भएकाले धेरै पानी पर्दा छिट्टै गलेको हुँदा उक्त ठाउँ जोखिमयुक्त भएको उनको ठहर छ। 2072 सालको भूकम्पले पनि त्यस क्षेत्रको भूगोल कमजोर बनेको हो। पहिला गएको पहिरोले ल्याएको ढुङ्गा माटो मिसिएको जुन डेब्रिस भन्छौँ हामीले होइन, त्यसको सम्मिश्रणको कारणले त्यो अलिकति खोलो खालको खदिलो नभएको माटो ढुङ्गा माटो मिसिएको र त्यसको चाहिँ तपाईँको यो चट्टानसँगको अलिकति सिमानाहरू अथवा त्यसको जोर्नीहरू भएको ठाउँमा चाहिँ यो धेरै पानी परेपछि त्यसले कोतल्ने काम होइन, अथवा चाहिँ तपाईँको यो के भन्छ पानीले चाहिँ त्यो नखाटिएको माटोलाई सजिलोसँग बगाउन सक्ने कारणले गर्दाखेरि र चट्टान चाहिँ बलियो भएको कारणले त्यसलाई पानीले धेरै केही नगर्ने तर माटोलाई चाहिँ बढी खियाउने अथवा त्यसलाई चाहिँ गलाउने कारणले गर्दाखेरि पनि धेरै पहिरो गएको देखिन्छ। यस अघि सन् 2014 मा जुरे क्षेत्रमा भीषण पहिरो गएको थियो। त्यस अघि 70 वर्ष अघि पनि त्यही क्षेत्रमा पहिरो गएको विभिन्न अध्ययनहरूले देखाउँछ।
35 वर्षको मनसुनमा भोटेकोशी र सुनकोशी आसपास क्षेत्रमा भीषण पहिरोहरू गएको देखिन्छ। सरकारले देशभरका जोखिमयुक्त बस्तीहरूलाई तत्काल सुरक्षित स्थानमा सार्ने निर्णय गरेको थियो। जोखिममा रहेका बस्तीलाई शहरी विकास मन्त्रालय र पुनर्निर्माण प्राधिकरणको सहयोगमा स्थानान्तरण गर्ने निर्णय भदौ पहिलो साता भएको थियो। सिन्धुपाल्चोकका विभिन्न बस्ती त धेरै अघि नै जोखिममा रहेको भन्दै अन्यत्र सार्न सिफारिस भइसकेको थियो, तर सरकारले बस्ती सार्न कुनै पनि काम अघि बढाएको छैन। बाँके प्रहरीले 10 किलो अफिम सहित 2 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले सोमबार दाङ जिल्लादेखि बाँके जिल्ला ल्याउँदै गर्ने क्रममा 2 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूको झोला खानतलासी गर्दा 10 किलो लागु औषध अफिम बरामद गरिएको प्रहरीले जनाएको छ। लागु औषध अफिम बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका एक कुसुमबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले लुकाई छिपाई बाँके जिल्लामा ल्याइरहेको लागु औषध अफिम कुसुम बजारमा विशेष सूचनाको आधारमा नियन्त्रणमा लिएको सोमबार पत्रकार सम्मेलन गरी प्रहरीले जनाएको छ। राप्ती सोनारी गाउँपालिका एक कुसुम स्थित सडकमा शंकास्पद हिँडिरहेका जिल्ला रुकुम पुथा उत्तर गंगा गाउँपालिका 8 का 53 वर्षीय धनबहादुर सेन र जिल्ला दाङ घोराही उपमहानगरपालिका 19 बस्ने 24 वर्षीय बसन्त घर्ती मगरलाई चेक जाँच गर्ने क्रममा सेनले बोकेको झोलाभित्र रहेको प्लास्टिकको पोका बनाइराखेको 10 पोका अफिम तौल 10 किलो फेला परेको बाँके प्रहरी प्रमुख ओम बहादुर राणाले जानकारी गराउनुभयो। उनीहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(6) को उपदफा 3 बमोजिम 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाखसम्म जरिवाना हुन सक्ने प्रहरीले जानकारी गराएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। आज एकै दिन अहिलेसम्मकै धेरै 15 जना कोरोना संक्रमितको मृत्यु, कुल संक्रमितको संख्या 55,000 नाग्यो, निको हुनेको संख्या 71% भन्दा धेरै। पछिल्ला दिनमा अपराधिक क्रियाकलापमा उल्लेख्य वृद्धि, लकडाउन र निषेधाज्ञाले आर्थिक संकट निम्तिदा हत्याका घटना उकालो लाग्दै, मदिरा सेवन पनि मुख्य कारण। बाल अधिकारका विषयमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको चासो, बनेका नियम कार्यान्वयन भने सबै पक्ष उदासीन। बेपत्ता भएका 12,000 भन्दा धेरै अहिले पनि खोजीको सूचीमा। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद समाधान भएसँगै महाधिवेशनको तयारी तीव्र, पार्टी सदस्यहरूको सदस्यता नवीकरण सुरु, चैतमै सम्पन्न गर्ने गरी योजना बनिरहेको दावी। लकडाउनमा अवलम्बन गरिएको वैकल्पिक शिक्षाले अपाङ्गता भएका विद्यार्थीलाई न्याय गर्न सकेन, 70,000 भन्दा धेरै विद्यार्थीको भविष्य न्यून। मन्त्री परिषदका प्रमुख सचिव योसिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित, सत्तारूढ दल एलडीपीद्वारा संसदीय दलको नेतामा चयन। र कोरोना भाइरसको महामारीका कारण नेपालमा फुटबलका प्रतियोगिता नहुने पक्का भएपछि विदेशी खेलाडीहरू धमाधम स्वदेश फर्किँदै। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सम्झौता बमोजिम युरिया मल नल्याउने 2 ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्न कृषि सामग्री कम्पनी लिमिटेडले सिफारिस गरेको छ। शारदा प्रसाद अधिकारीको शैलुम इन्टरप्राइजेस र होमनाथ कोइरालाको हानिको मल्टिप्रपोज कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको हो। सम्झौता गरेर 50,000 मेट्रिक टन मल नल्याउने दुवै कम्पनीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कृषि सामग्री कम्पनी लिमिटेडले पत्राचार गरेको हो। यस वर्ष साउनमा ल्याउनु पर्ने मल ल्याउन नसकेपछि उनीहरूसँगको सम्झौता खारिज भएको थियो।
सरकारले ओबिसिआई ओम्नी ग्रुपलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले ओम्नीलाई कालो सूचीमा राखेको हो। कार्यालयले ओम्नीलाई 1 वर्षसम्म सरकारी ठेक्का पट्टामा सहभागी हुन नपाउने गरी कालो सूचीमा राखेको सूचना सार्वजनिक गरेको छ। भदौ 28 गते विभिन्न सरकारी निकायबाट प्राप्त भएको विवरणका आधारमा 1 वर्षको लागि ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल प्राइभेट लिमिटेड ललितपुरलाई कालो सूचीमा राखेको सूचना प्रकाशन गरेको छ। सार्वजनिक खरिद अनुगमन ऐनमा दफा 53 को उपदफा 1 बमोजिम सो ग्रुप सहित अन्य 2वटा कम्पनीलाई पनि कालो सूचीमा राखिएको छ। त्यसै गरी ताप्लेजुङको 8 राई त्रिवेणी गाउँपालिकाको प्रस्तावमा अरुण कन्स्ट्रक्सन ताप्लेजुङलाई र बीटी टौदह फस्कु जेवीलाई भने 2 वर्षका लागि कालो सूचीमा राखिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले ओम्नीसँग मेडिकल उपकरण खरिदको सम्झौता चैत्र 12 मा गरेको थियो। तर ओम्नीले सेटिङमा मेडिकल उपकरण तथा सामग्री खरिदको टेन्डर हात पारेको सो समूहले गुणस्तरहीन स्वास्थ्य सामग्री अत्याधिक महँगोमा ल्याएको आरोपमा छानबिन भएको थियो। सो छानबिनका क्रममा सो ग्रुपले बदमाशी गरेको ठहर गरी अहिले कालो सूचीमा राखिएको जनाएको छ। स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल, रक्षा तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल, ढकालका विज्ञ सल्लाहकार र स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिवको मिलेमतोमा ओम्नीले मेडिकल सामग्री खरिदको टेन्डर हात पारेको थियो। स्वास्थ्य सामग्री खरिदमा आर्थिक हिनामिना भएको भन्दै विरोध भएपछि विभागले गत चैत्र 19 गते ठेक्का सम्झौता रद्द गर्दै जमानत जफत गर्ने कालो सूचीमा राख्ने सिफारिस गर्ने निर्णय गरेका थिए। सोही निर्णयको 5 महिनापछि सार्वजनिक खरिद अनुगमन कार्यालयले ओम्नीलाई कालो सूचीमा राखेको छ। ओम्नीसँगको स्वास्थ्य सामग्री खरिदको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भए पनि अहिलेसम्म सोबारे कुनै चासो दिएको छैन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको स्वास्थ्य सेवा विभागले ओबिसिआई ओम्नीसँग गरेको मेडिकल सामग्री खरिद प्रक्रिया कानून विपरीत रहेको ठहर गरेको थियो। सार्वजनिक खरिद ऐन अनुसार खरिद गर्नु अगाडि रकमको सुनिश्चितता गर्नुपर्नेमा सो सरकारले नगरेको समेत सांसदहरूले जनाएका थिए। सार्वजनिक खरिद ऐन र नियमावलीको व्यवस्थालाई मिचेर ओम्नीसँग सरकारले स्वास्थ्य सामग्री खरिद सम्झौता गरेको थियो। ओम्नीलाई कालो सूचीमा पर्न नदिन राजनैतिक रूपमा चलखेल भए पनि संसदीय समितिहरूले कालो सूचीमा नराखिएको बारे सो चासो दिएपछि अन्ततः 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। काठमाडौँ उपत्यकामा लकडाउनका समयमा सस्तिएको तरकारीको मूल्य निषेधाज्ञापछि भने आकाशिएको छ। एक सातादेखि दोब्बर तेब्बरले आकाशिएको मूल्य अझै नघट्दा उपभोक्ताहरू मर्कामा परेका छन्। जनताको ढाड सक्रिय गरी मूल्य वृद्धि हुँदा समेत अनुगमन गर्ने निकाय भने मौन छन्। यति बेला काठमाडौँ उपत्यकाका थोक बजारमा नै तरकारीको मूल्य दोब्बरले बढेको छ। केही तरकारीमा त तेब्बरसम्म पनि बढेको छ। गत सोमबार बजारमा गोलभेडा सानोको मूल्य प्रति केजी औसतमा 48 पुगेकोमा यो सोमबार भने 72 पुगेको छ। सानो आलु प्रति केजी 85 भएकोमा एक सातामा औसत 94 पुगेको उपभोक्ताले गुनासो गरेका छन्। गत साता स्थानीय काउली प्रति केजी 115 भएकोमा यो साता औसत 125 पुगेको छ। घिउ सिमी हाइब्रिड प्रति केजी अघिल्लो र यो साता समान औसत 95 पुगेको छ। धेरै जसो तरकारीको मूल्य निकै आकाशिए पनि केही तरकारीको मूल्य भने यथावत नै छ। हरियो तरकारीमा 50% र सुक्खा तरकारीमा 20% मुनाफा आर्जन गर्न सकिने प्रावधान भए पनि व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गर्ने गरेका छन्। मुनाफाका लागि निश्चित मापदण्ड भए पनि व्यापारीहरू भने आफूले नाफा नखाएको दाबी गरेका छन्। बिहान 300, अब अहिले भएपछि 250 नि बिग्दैन। बिहानको भाउ भन्नु हो भने 300 रुपियाँ ढक। अरू बेचेको छैन, हामीले चाहिँ बेचेको हिजो आजको एउटै भाउ बेच्छ। अब उपभोक्ताहरू सबै यहाँ आइपुग्दैन। यहाँ मेन पसलेहरू आइपुग्छ। पसलेहरूले यहाँबाट लान्छ। अब उनीहरूले 5-7 रुपियाँ किलोमा चाहिँ नि मार्जिन राख्छ। अब गाडी भाडा लाग्छ। अब चाहिँ नि त्यही गरेर उनीहरूलाई अब 70-75 रुपियाँ किलोसम्म होला। अब त्योभन्दा बढी। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका उपनिर्देशक विनय श्रेष्ठले शनिबारसम्म नियमित रूपमा 600 टन तरकारी र फलफुल भित्रँदै आएकोमा आइतबारबाट भने करिब 500 टन मात्र कालीमाटी बजारमा भित्रिएको बताएका छन्।
उनले भारत र तराईबाट आउने तरकारीमा कमी आउनुका साथै अहिले 16 सरहदले पनि तरकारी महँगो भएको बताएका छन्। काउली, सिमी, बोडी लगायतका वस्तुहरूको मूल्य माथिल्लो तहमा पुगेको त्यो किसिमको देखिएको छ। यसमा विशेष गरेर चाहिँ अब यो एउटा मौसमी प्रभाव पनि हो हैन, यो उत्पादनको मौसम होइन। उत्पादनको मौसम नभएको कारणले गर्दाखेरि चाहिँ सीमित परिमाणमा चाहिँ बजारमा सामानहरू आइरहेको छ एउटा कुरा, र त्यस्तै किसिमले चाहिँ यो अब यो कोभिडको कारणले गर्दाखेरि पनि अलिकति मुभमेन्टमा पनि अलिकति समस्या छ। उपभोक्ताहरूले महँगोमा तरकारी किन्दा धेरै समस्या हुने गरेको गुनासो गर्छन्। उनीहरू हरियो सागसब्जी पनि महँगोमा किन्नु पर्दा भान्सामा तरकारी पकाउन हम्मे परेको गुनासो गर्छन्। तरकारी सबै महँगो रहेछ नि अहिले त। प्याज 350 रुपियाँ रहेछ डर्को, अनि के भन्छ चिप्ले भेन्डी नि 300-400 रुपियाँ रहेछ किलोको। बिहान साग पनि महँगै पर्यो, अनि बिहान आज साग त ठ्याक्कै 25 पैसा आफूले दिने बेलामा 25 को 25 मै दियो। कोरोनाको जोखिमका सुरुका दिनमा धेरै घर बाहिर ननिस्कँदा पनि तरकारीको माग घटेको थियो। जब लकडाउन खुकुलो हुँदै गयो, गाउँघरबाट उपत्यका आउनेहरू पनि बढे। होटेल, रेस्टुरेन्ट पनि खुल्न थाले, कार्यालयहरू पनि खुले। मानिसहरू घरबाट बाहिर निस्कन थालेपछि भने तरकारीको मूल्य ह्वात्तै बढेको छ। तर तरकारीको आयात सहज भए पनि मूल्य आकाशिँदा समेत अनुगमन गर्ने निकाय तैचुप मैचुप रहेका छन्। प्राइम समाचारका लागि क्यामेरामा मिलन मगरको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। जापानी मन्त्री परिषद प्रमुख सचिव योसिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। सोमबार सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले सुगालाई संसदीय दलको नेतामा चयन गरेसँगै उनी जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित भएको हो। सत्तारूढ दलका सांसदहरू बीच भएको मतदानमा उनलाई स्पष्ट मतसहित संसदीय दलको नेतामा निर्वाचित गरिएको थियो। उनका प्रतिद्वन्द्वीमा पूर्व रक्षा मन्त्री शिगेरु इशिबा र पूर्व विदेश मन्त्री फुमियो किसिडा रहेका छन्। उनले 377 मत प्राप्त गर्दा किसिडाले 89 र इशिबाले 68 मत प्राप्त गरेका थिए। अब खेलकुद समाचार। कोरोना भाइरसको महामारीका कारण फुटबलका प्रतियोगिता नहुने पक्का भएपछि विदेशी खेलाडीहरू स्वदेश फर्कन थालेका छन्। कोरोनाका कारण नेपालमा फुटबल अनिश्चित बनेसँगै विदेशी खेलाडीहरू घर फर्किन थालेका हुन्। विश्वभर फैलिएको कोरोना महामारीका कारण नेपालमा गत चैत्रको पहिलो साताबाट फुटबल सहित खेलकुद गतिविधि ठप्प रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने लीग र अन्य मोफसलको प्रतियोगिताका लागि विभिन्न क्लबमा आबद्ध विदेशी खेलाडीहरू स्वदेश फर्कन थालेका हुन्। कोरोना संक्रमण फैलिन थालेपछि एन्फाले मोफसलमा चलिरहेको सम्पूर्ण प्रतियोगिता स्थगित गरेको थियो। त्यस्तै बी डिभिजन लीग स्थगित भएको थियो भने सी डिभिजन लीग र महिला लीग सुरु हुनै सकेको छैन। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज एकै दिन अहिलेसम्मकै धेरै 15 जना कोरोना संक्रमितको मृत्यु, कुल संक्रमितको संख्या 55,000 नाग्यो, निको हुनेको संख्या 71% भन्दा धेरै। पछिल्ला दिनमा आपराधिक क्रियाकलापमा उल्लेख्य वृद्धि, लकडाउन र निषेधाज्ञाले आर्थिक संकट निम्तिदा हत्याका घटना उकालो लाग्दै मदिरा सेवन पनि मुख्य कारण। बाल अधिकारका विषयमा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको चासो, बनेका नियम कार्यान्वयनमा भने सबै पक्ष उदासीन, बेपत्ता भएका 12,000 भन्दा धेरै अहिले पनि खोजीको सूची। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक विवाद समाधान भएसँगै महाधिवेशनको तयारी तीव्र, पार्टी सदस्यहरूको सदस्यता नवीकरण सुरु, चैतमै सम्पन्न गर्ने गरी योजना बनिरहेको दावी। लकडाउनमा अवलम्बन गरिएको वैकल्पिक शिक्षाले अपाङ्गता भएका विद्यार्थीलाई न्याय गर्न सकेन, 70,000 भन्दा धेरै विद्यार्थीको भविष्य अन्यौमा।
मन्त्री परिषदका प्रमुख सचिव योसिहिडे सुगा जापानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। सत्तारूढ दल एलडीपीद्वारा संसदीय दलको नेतामा चयन। र कोरोना भाइरसको महामारीका कारण नेपालमा फुटबलका प्रतियोगिता नहुने पक्का भएपछि विदेशी खेलाडीहरू धमाधम स्वदेश फर्किँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न हेर्दै गर्नुहोला प्राइम टाइम।